हामीले बोकिरहेको मोबाइलको युज गरेर नै तपाईहरुले घरमै बसेर तपाईले पैसा कमाउन सक्नुहुन्छ। त्यसको लागि भने तपाईहरुलाई आज म एउटा होइन, दुईटा होइन, तीनटा पनि होइन, तपाईहरुलाई आजको यो भिडियोमा मैले तपाईहरुलाई मोबाइलबाटै पैसा कमाउने 5 वटा आइडिया लिएर तपाईहरु मार्फत यो भिडियोमा उपस्थित भइसकेको छु। अर्थात मैले तपाईहरुलाई आज मैले तपाईलाई बताउन गइरहेको जुन आइडिया गर्नुभयो भने डेफिनेटली तपाईले मोबाइलबाट नै तपाईले मजाले पैसा कमाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरुलाई कुनै पनि ठाउँमा जान जरुरत छैन। तपाईहरु घरबाट नै अनलाइनको थ्रुबाट तपाईले सजिलो तरिकाले अर्न गर्न सक्नुहुन्छ। त्यो पनि चान्चुने रकम हैन, तपाईले राम्रै तरिकाले अर्न गर्न सक्नुहुन्छ। त्यो पनि चान्चुने रकम हैन, तपाईले खाली जबमा पनि हुँदैन, त्यो भन्दा ज्यादा तपाईले अर्निङ गर्न सक्नुहुन्छ। त्यो भन्दा पहिला तपाईहरुले भिडियोलाई लाइक अनि च्यानललाई त सब्स्क्राइब गरि नै हाल्नु भयो होला। नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोस्। अब लागौं भिडियोको सुरुवात गर्न। अब पहिलो नम्बरमा रहेको छ सोशल मिडिया एकाउन्ट क्रिएट। सोशल मिडियामा एकाउन्ट क्रिएट गरेकै भरमा पैसा कमाउन सकिन्छ भनेर भन्दाखेरि त तपाईलाई अनौठो लाग्ला। हुन त तपाईको फेसबुक मा चाहिँ तपाईको पहिला नै एकाउन्ट बनाएर तपाईहरुले फ्रेन्डहरुसँग बोलचाल मात्रै गरिराख्नु भएको छ भने अब तपाईहरुले फेसबुकबाट पनि पैसा कमाउन सक्नुहुन्छ। त्यसको लागि के गर्ने भन्दाखेरि फर्स्ट अफ अल त तपाईको जुन फेसबुक एकाउन्टमा चाहिँ 5000 जुन चाहिँ फ्रेन्ड छ त्यो चाहिँ कम्प्लिट गरेको हुनुपर्छ। अर्थात 5000 फ्रेन्ड चाहिँ कम्प्लिट भइसकेपछि तपाईहरुले त्यो फेसबुकलाई चाहिँ तपाईले फेसबुक एकाउन्टलाई चाहिँ तपाईले पेजमा कन्भर्ट गर्न सक्नुहुन्छ र पेजमा कन्भर्ट गरिसकेपछि तपाईहरुले त्यहाँबाट चाहिँ के गर्न सकिन्छ भन्दाखेरि एड रन गराउन सक्नुहुनेछ र तपाईले त्यहाँबाट भिडियोहरु अपलोड गरिसकेपछि डेफिनेटली तपाईले वाच टाइम समेत कम्प्लिट गरिसकेपछि तपाईको जुन हरेक हाल्ने भिडियोहरुमा एड आउन थाल्छ र तपाईले त्यहाँबाट एडसेन्सको माध्यमद्वारा पनि मजाले पैसा कमाउन सक्ने भयो। अब तपाईहरुलाई अर्को पनि सोशल मिडिया एकाउन्ट क्रिएटमा जस्तै तपाईले इन्स्टाग्राममा रिलहरु शेयर गर्न पनि सक्नुहुन्छ। त्यहाँबाट पनि डेफिनेटली तपाईले पैसा कमाउन सक्नुहुन्छ र साथमा तपाईहरुलाई थाहा नै छ युट्युबबाट त तपाईले मजाले इन्कम गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले च्यानल क्रिएट गर्नुपर्छ र च्यानल क्रिएट कसरी गर्ने यो सम्बन्धी जानकारीहरु पाउनको लागि तपाईले नेक्स्ट भिडियो भनेर कमेन्ट गर्न पनि नबिर्सिनुहोस्। 2 नम्बरमा रहेको छ ग्राफिक डिजाइनर बन्न सक्नुहुनेछ। ग्राफिक डिजाइनर भनेको मतलब तपाईहरुलाई थाहा नै छ। तपाईहरुले यहाँ 3-4 वटा लोगो पनि देखिरहनु भएको छ जस्तै युट्युब भयो, फेसबुक भयो, इन्स्टाग्राम भयो। यिनीहरुमा के छन् भन्दाखेरि यिनीहरुको आफ्नो आफ्नो लोगो हुन्छ। त्यसैगरी तपाईहरुले कुनै पनि व्यक्तिको च्यानलमा जुन च्यानल क्रिएट गरेको छ त्यसलाई चाहिँ लोगो बनाउन आइरहेको छैन भने तपाईले प्रोफेसनल रूपमा लोगो बनाउन सपोर्ट गर्न सक्नुहुनेछ र त्यहाँबाट पनि तपाईले इन्कम जेनेरेट गर्न सक्नुहुनेछ। अब लोगो डिजाइन गर्न पनि कसैले तपाईलाई हायर गर्ला त भन्ने पनि क्वेशन आउँछ। डेफिनेटली तपाईले यदि राम्रो ग्राफिक डिजाइनर बन्न सफल हुनुभयो भने तपाईले मजाले तपाईले चाहिँ के हुन्छ हायर गर्ने चान्सेस ज्यादा हुन्छ। त्यसको लागि पनि आफूले ट्यालेन्ट देखाउनु पर्छ। अब ट्यालेन्ट कसरी देखाउने, कसरी सिक्ने, त्यसको लागि तपाईहरुले युट्युबबाट नै फ्रीमा सिक्न सक्नुहुन्छ र तपाईले मजाले अर्न गर्न सक्नुहुनेछ। ग्राफिक डिजाइनर अन्तर्गत नै तपाईले ब्यानर डिजाइन पनि गर्न सक्नुहुनेछ। तपाईहरुलाई थाहा नै छ होला हामी हाट, बजार, रोड जहाँ पनि साइडमा हिँड्छौं त्यतिखेर हामीले यस्तो खालको ब्यानरहरु देखि नै रहेको हुन्छ। डेफिनेटली यो ब्यानर पनि कुनै न कुनै ग्राफिक डिजाइनरले बनाएकै ब्यानर हो। यो ब्यानरहरु पनि तपाईहरुले आफ्नै मोबाइलको सहायताबाट तपाईले क्रिएट गर्न सक्नुहुनेछ र थोरै तपाईहरुले ठुलो एमबीको बनाएपछि त्यसलाई चाहिँ शेयर गर्न सक्नुहुनेछ। त्यसपछि तपाईले त्यहाँबाट पनि डेफिनेटली पैसा कमाउन सक्नुहुनेछ। अब यो पनि तपाईलाई थोरै ठीक लागेन भनेदेखि अब म तपाईहरुलाई जुन आइडिया दिन गइरहेको छु त्यो आइडिया त तपाईलाई एकदमै ठीक लाग्छ होला। त्यसको लागि भने आइडिया नम्बर 3 तर्फ जाउँ है त। आइडिया नम्बर 3 मा रहेको छ भिडियो एडिटिङ। तपाईहरुलाई थाहा नै छ जुन भिडियो तपाई हेर्दै हुनुहुन्छ र अथवा तपाईहरु फिल्म भयो त्यस्तै गरी तपाईहरुले सर्ट भिडियोहरु भयो मजाले एडिटिङ गरेको भिडियो हेर्नमा मजा नै छुट्टै हुन्छ। त्यस्तै गरी तपाईहरु पनि मोबाइलको युज गरेर तपाईहरुले चाहिँ भिडियो एडिटिङ सिक्न सक्नुहुनेछ। तपाईसँग थोरै ज्ञान छ भने त्यसलाई थोरै नेक्स्ट लेभल बनाउन सक्नुहुनेछ। ज्ञान छैन भनेदेखि तपाईहरुले त्यसलाई ज्ञान बनाउनका लागि युट्युबबाटै सिक्ने हो र युट्युबबाट नै तपाईले कमाउन पनि सक्नुहुन्छ च्यानल खोलेर। त्यो पनि भयो। त्यस्तै गरी अब तपाईहरुले चाहिँ भिडियो एडिटिङमा तपाईहरुले विभिन्न क्याटेगोरी वाइज जस्तै तपाईहरु पर्सनल भिडियोहरु एडिट गरेर दिन सक्नुहुनेछ। कुनै पनि व्यक्तिको जस्तै तपाईले कुनै पनि व्यक्तिले तपाईसँग भिडियो एडिटिङ गराउन चाहेको खण्डमा तपाईलाई चाहिँ कन्ट्याक्ट गर्छ र कन्ट्याक्ट गरिसकेपछि के हुन्छ भन्दाखेरि कुनै पनि व्यक्तिको पर्सनल भिडियोहरु तपाईले एडिट गर्न सक्नुहुन्छ। त्यस्तै गरी बर्थडे अर्थात जन्मदिन तक सबैको हुन्छ। त्यसमा पनि विभिन्न अहिलेको जमानामा विभिन्न भिडियोहरु सुट गर्ने र त्यो सुट गरेको भिडियोलाई एडिटिङ गर्ने मान्छेको जरुरत ज्यादा हुन्छ। त्यस कन्डिसनमा के हुन्छ भने तपाईले त्यस्तो कन्ट्याक्ट लिएर त्यस
उनीहरूको भिडियो तपाईले मजाले एडिट गरेर तपाईले फाइलहरुमा शेयर गर्न सक्नुहुनेछ। यसमा तपाईहरुले कन्ट्याक्ट गरेर म्यारेजको पनि भिडियोहरु बनाउन सक्नुहुनेछ। विवाह व्रतबन्ध देखि लिएर तपाईहरुले विभिन्न सेमिनारहरुको पनि भिडियो एडिटिङ गर्न सक्नुहुनेछ, जहाँबाट पनि विभिन्न भिडियो एडिटरहरुलाई चाहिँ हायर गरेको हुन्छ। त्यो हायर गरेको मातबाट चाहिँ तपाईहरुले काम लिएर मजाले त्यो काम पुरा गर्न सक्नुहुनेछ। त्यसको लागि त तपाईले मेनली त स्किल चाहिँ सिक्नु पर्यो। तपाईहरुलाई लाँदैछु आइडिया नम्बर 4। आइडिया नम्बर 4 एकदमै डासो छ। आइडिया नम्बर 4 रहेको छ तपाईहरुले फोटो एडिटिङ सिक्न सक्नुहुनेछ र फोटो एडिटिङ गरेर मोबाइलबाट नै मजाले पैसा कमाउन सक्नुहुनेछ। अब साथीहरु, फोटो एडिटिङ भनेको मतलब तपाईहरुले फोटोमा पनि तपाईले पर्सनल फोटो एडिट गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईले बर्थडे फोटो एडिट गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईले म्यारेज भयो, त्यस्तै गरी विवाह व्रतबन्ध जुनसुकै छ नि त्यसमा पनि फोटोहरु खिच्ने देखि लिएर चाहिँ त्यो फोटो खिचेर मात्रै भएन। अहिलेको समयमा विभिन्न फ्रेमहरु भयो, क्लिप्सहरु लगाउने देखि लिएर भयो, विभिन्न स्टिकरहरु भयो, त्यस्तै गरी स्टाइलिश फन्टहरु पनि समेत युज गर्नुपर्ने हुन्छ। यो अवस्थामा के हुन्छ भन्दाखेरि तपाईलाई हायर गरेर त्यसमा चाहिँ के हुन्छ भने विभिन्न फोटोहरु एकदमै गतिलो प्रिन्ट गर्दाखेरि होस् कि यस्तो दामी फोटो त्यो चाहिँ हेर्दाखेरि जुन फोटो खिचाएको व्यक्तिले पनि फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन खालको चाहिँ तपाईले फोटो एडिटिङमा जान लगाउन सक्नुहुनेछ र त्यहाँबाट पनि डेफिनेटली पैसा कमाउन सक्नुहुनेछ। अब तपाईहरुलाई मोबाइलबाटै पैसा कमाउने मैले 4 वटा आइडिया त बताइ नै सके। अब तपाईहरु मध्ये कति जनालाई त्यो आइडियाहरु पनि सिकिसकेको छ अथवा त्यो आइडियाहरुको ज्ञान छ भने तपाईहरुको लागि भनेर मैले आइडिया नम्बर 5 लिएर आएको छु। आइडिया नम्बर 5 मा तपाईहरुले अनलाइन कोर्सहरु सेल गर्न सक्नुहुनेछ। अनलाइन कोर्सहरु तपाईले कस्ता खालको सेल गर्ने त? त्यसको लागि तपाईहरुलाई बेच्नका लागि तपाईसँग केही चीज त हुनु पर्यो नि। त्यसको लागि तपाईसँग भएको चीज जस्तै मैले तपाईलाई बताए जस्तै तपाई ग्राफिक डिजाइनर बन्न सक्नुहुन्छ भनेर बताए। त्यो ग्राफिक डिजाइनरमा तपाईसँग भएको स्किल डेभलप भइसकेपछि तपाईहरुले के गर्न सकिन्छ भन्दाखेरि ग्राफिक डिजाइनर बनेर तपाईले विभिन्न लोगोहरु डिजाइन गर्न सक्नुहुन्छ, विभिन्न ब्यानरहरु डिजाइन गर्न सक्नुहुन्छ। ग्राफिक डिजाइनर अन्तर्गत धेरै चीजहरु पर्छन्। ती चीजहरु मध्ये तपाईले एउटा मात्रै तपाई प्रोफेसनल भनेर निस्कियो भने त्यहाँबाट मजाले तपाईले विभिन्न कोर्सहरु बनाएर तपाईले सेल गर्न सक्नुहुन्छ। अरु व्यक्तिलाई तपाईले सिकाउन पनि सक्ने भयो। त्यस्तै गरी भिडियो एडिटिङ र फोटो एडिटिङको कुरा गर्नु पर्दाखेरि फोटो एडिटिङ र भिडियो एडिटिङको कोर्सको डिमान्ड त अहिले ज्यादा भन्दा ज्यादा छ। जस्तै अब तपाईहरुको युट्युबको भिडियोहरु बनाउन भयो, त्यस्तै गरी कतिपयले पर्सनल भिडियोहरु बनाउन, त्यस्तै गरी विभिन्न सभा सेमिनारहरुको भिडियो बनाउन जुन चाहिँ अब अहिलेको समयमा एकदमै भिडियो एडिटिङको ठूलो मार्केट भयो। जस्तै अब कुनै पनि व्यक्तिलाई प्रमोसनहरु गराउनु पर्यो अथवा कुनै पनि कुरालाई चाहिँ बाहिर देखाउनु पर्यो, एडभर्टाइजिङ गर्नु पर्यो भने पनि त्यो भिडियो एडिटिङ गर्नुपर्छ। त्यसमा तपाईले त्यस्ता चीजहरुलाई पनि तपाईले सेलको माध्यमद्वारा तपाईले हजारौं व्यक्तिहरुलाई कोर्स मार्फत प्रोवाइड गर्न सक्नुहुनेछ। आजको यो भिडियोमा बताएको मैले 5 वटा आइडिया मध्ये तपाईहरुले एउटा आइडियालाई मात्रै रोजेर तपाईहरु काम गर्नुहुन्छ भने डेफिनेटली तपाईले बोकेको मोबाइलबाट तपाईले पैसा कमाउन त डेफिनेटली सक्नुहुने हुन्छ। अब तपाईहरु मध्ये कति जना विदेशमा हुनुहुन्छ होला, रोमिङ सर्भिसले काम गरेको छैन होला। त्यसै गरी कतिपय साथीहरुलाई जस्तै तपाईहरुले विदेशबाट नै रोमिङ सर्भिस एक्टिभ गर्नु पर्यो होला। त्यस्तो अवस्थामा मैले यहाँनिर स्क्रिनमा 2 वटा भिडियो राखिदिएको छु। त्यो भिडियोहरु हेरेर तपाईहरुले चाहिँ त्यहाँबाट रोमिङ सर्भिस एक्टिभ गर्न सक्नुहुन्छ।